हेलो साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लोक सेवा आयोगले निकालेको एग्जाम सेन्टर हो जलेश्वर कार्यालयको नेपाल बैंक लिमिटेड लेभल 4 को एग्जाम सेन्टर हो र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मदेश परदेशको एग्जाम सेन्टर हो नेपाल बैंक लिमिटेड लेभल 4 को यदि तपाईहरुले अनलाइन फर्म भर्नु भएको छ भने तपाईहरुको एग्जाम सेन्टर आइसकेछ नेपाल बैंक लिमिटेड लेभल 4 को र तपाईहरुको विज्ञापन नम्बर रहेको छ 21/2078/79 खुल्ला र समावेशी यो चाहिँ मदेश परदेशको र यो चाहिँ सहायक 4 को र प्रथम पत्र रहेको छ 2079/18 गते दिनको 2 बजे र द्वितीय पत्र रहेको छ 2079/19 गते दिनको 2 बजे र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको रोल नम्बर अनुसार तपाईहरुको परीक्षा भवन दिएको छ सो राम्रोसँग हेर्नुस् र यो भिडियो जुजुले हेर्दै हुनुहुन्छ सबै जनाले लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला तपाईहरुको लागि अझ पनि नयाँ नयाँ खालको भिडियोहरु आउने छ यो युट्युब च्यानलमा सो तपाईहरुको रोल नम्बर हेर्नुस् अनि त्यसपछि परीक्षा भवन हेर्नुस् नेपाल बैंक लिमिटेड लेभल 4 को यो चाहिँ मदेश परदेशको हो र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला ओके साथीहरु आजको लागि म यति नै भिडियो बनाउँछु तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला